हाई एभ्रिवान वेलकम ब्याक आज हामी केराको फुलको पकौडा बनाउँदैछौँ त्यसको लागि सबैभन्दा पहिला हामी केराको बुँगो लिन्छौँ बुगो लिँदाखेरि ख्याल गर्नुपर्ने कुरा तो तो पौस्ता पौस्ता के हो भन्दा हजुरहरूले एकदमै कलिलो खालको लिनुपर्छ धेरै छिप्पिएको लिनुभयो भने यो एकदमै तितो हुन्छ फुलबाट बिचको त्यो सेतो भाग निकाल्नुहोस् यो पस्दा पनि पस्दैन र खाँदाखेरि एकदमै तितो हुन्छ त्यसैले फुलबाट यो सेतो भाग चाहिँ से निकाल्नुपर्छ एक एक गरेर सबै फुलहरूबाट त्यसरी नै यो निकाल्नु होला अर्को भाँडामा बेसन कर्नफ्लावर कश्मिरी चिल्ली पाउडर चाट मसाला बेसार थोरै नुन र पानी राखेर रा, एउटा ग्रेभी बनाउनुहोस् फुललाई त्यसमा डिप गर्दै फ्राई गर्नुपर्छ यसलाई चाहिँ अलि धेरै बेरसम्म फ्राई गर्नुपर्छ अलिअलि काँचो मात्र भयो भने पनि यो धेरै तितो हुनसक्छ फ्राई गरिसकेपछि यसलाई केचप या चटनीसँग इन्जोय गर्नुहोला